Galaxy News Hour live. कुनै पनि प्रतिस्पर्धालाई निष्पक्ष बनाउन निश्चित नियमहरू लागू गरिएका हुन्छन् जसको पालना सबैले गर्नै पर्छ। निर्वाचनलाई पनि व्यवस्थित, विश्वसनीय, शान्तिपूर्ण र निष्पक्ष बनाउन आचार संहिता लागू गरिन्छ। सरकारका मन्त्री, संवैधानिक निकायका पदाधिकारी, राजनीतिक दल र तिनका उम्मेद्वार, सुरक्षा निकाय सबैले पालना गर्नुपर्ने आचार संहिताको व्यवस्था निर्वाचन आयोगले गरेको छ। तर प्रधानमन्त्रीदेखि मन्त्रीहरूले नै आचार संहिताको धज्जी उडाइरहेका छन्। उल्लङ्घनकर्ताको अग्रसूचीमा स्वयं प्रधानमन्त्री नै देखिएका छन्। नेपाली काङ्ग्रेस नेतृत्वको गठबन्धनले देशभर आयोजना गर्ने चुनावी सभामा प्रधानमन्त्री देउबा सरकारी स्रोत साधन प्रयोग गरेर देश दौडाहामा निस्किएका छन्। निर्वाचन आचार संहिताको परिच्छेद 3ले संघीय र प्रदेश सरकारका मन्त्रीहरूलाई कुनै पनि राजनीतिक दल तथा उम्मेद्वारको पक्ष वा विपक्षमा प्रचार प्रसार गर्न वर्जित गरेको छ। तर बहलवाला मन्त्री सरकारी गाडीमा झण्डा हल्ल्याउँदै चुनावी प्रचारमा लागेका छन्। मानौ उनीहरू कानुनभन्दा माथि छन्। आज ग्यालेक्सी न्युज आवर निर्वाचन आचार संहिताको उल्लङ्घनको नेतृत्व गरिरहेको प्रधानमन्त्री र मन्त्रीहरूमा केन्द्रित हुनेछ। साथमा रहनेछन् स्वतन्त्र उम्मेदवारीले दलहरूलाई दिएको चुनौती र ऋणमा चुर्लुम्ब डुबेको नेपाल वायु सेवा निगमको 13वटा जहाज किन्ने योजनाको अन्तर्य। नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। अब हेडलाइन्स। प्रधानमन्त्री र मन्त्रीहरूबाटै निर्वाचन आचार संहिताको धज्जी। गठबन्धनको पक्षमा भोट माग्न चुनावी सभालाई सम्बोधन, सरकारी स्रोत साधनको दुरुपयोग। चन्द नेतृत्वको नेकपा विभाजित, असन्तुष्ट समूहको चितवन भेलाबाट महासचिव चन्दलाई हटाएको घोषणा। निर्वाचनमा सहभागिता र आर्थिक अपचलन मुख्य आरोप। प्रहरी महानिरीक्षक नियुक्ति विवाद हेर्दा हेर्दैमा सुनवाई भोलि पनि बहस सकिएपछि सर्वोच्चले अन्तरिम आदेशबारे निर्णय गर्ने। युरोपेली सङ्घद्वारा रुस विरुद्ध थप प्रतिबन्ध। आगामी वर्षदेखि रुसबाट तेल आयात नगर्ने घोषणा। र T20 क्रिकेट श्रृङ्खलामा नेपाल र जिम्बाब्वे ए बीचको खेल 1-1 को बराबरी। शुक्रबार सुरु हुने एक दिवसीय श्रृङ्खलामा पनि उत्कृष्ट प्रदर्शन गर्ने अपेक्षा। स्थानीय तहको निर्वाचनमा मुख्य प्रतिस्पर्धा प्रमुख राजनीतिक दलहरू बीचमै छ। तर देशभरका धेरै स्थानीय तहमा स्वतन्त्र उम्मेद्वार बन्नेहरूको सङ्ख्या र उनीहरूले पाएको चर्चा हेर्दा अब प्रमुख दलहरूलाई चुनौती दिने अर्को ध्रुव पनि थपिएको छ। अझ स्थानीय तहको निर्वाचन निर्दलीय हुनुपर्छ भन्ने बहसलाई समेत यसले बल पुर्याइरहेको छ। स्थानीय निर्वाचन घोषणा भएदेखि नै धेरै चर्चामा रहेको नाम हो बालेन्द्र शाह। काठमाडौँ महानगरपालिकाको प्रमुखमा उम्मेदवारी दिएका शाहले प्रमुख दलका उम्मेदवारलाई चुनौती दिइरहेका छन्। यस्तै अटेरी आन्दोलन भन्ने नारासहित लेखक गणेश पौडेलले पोखरा महानगरमा मूलधारका दललाई चुनौती दिइरहेका छन्। यी त प्रतिनिधि पात्र मात्र हुन्। बालेन्द्र र गणेश मात्र होइनन्। वैशाख 30 गते हुने स्थानीय निर्वाचनका लागि 1245 जनाले प्रमुख पदमा स्वतन्त्र उम्मेदवारी दर्ता गराएका छन्। त्यस्तै उपप्रमुख 305 जनाले दाबी पेश गरेका छन्। 858 जनाले कुनै दल बिनै गाउँपालिका अध्यक्षको लागि चुनावी मैदान रोजेका छन्। उपाध्यक्षमा 236 र वडाध्यक्षमा करिब 4300 जनाले स्वतन्त्र उम्मेदवारी दिएका छन्। 2074 को स्थानीय निर्वाचनमा 8087 जना स्वतन्त्र उम्मेदवार रहेकोमा यसपटक बढेर 9674 पुगेको छ। निर्वाचन आयोगको तथ्याङ्क अनुसार अघिल्लो चुनावमा 233 जना स्वतन्त्र उम्मेदवारले जितेर स्थानीय सरकारमा स्थान बनाएका थिए। स्थानीय निर्वाचनमा मात्र होइन, 2048 यताका हरेक निर्वाचनमा स्वतन्त्र उम्मेदवारको सङ्ख्या बढ्दै गएको देखिन्छ। स्वतन्त्र उम्मेदवारी दिने मध्ये केही पार्टीले टिकट नदिएपछि असन्तुष्टि र विद्रोह स्वरूप दावेदारी पेश गरेका छन्।
चितवनको भरतपुर महानगर प्रमुखमा जगन्नाथ पौडेलले स्वतन्त्र उम्मेदवारी दिए पनि उनी काङ्ग्रेसको नाममा मत मागिरहेका छन्। काङ्ग्रेसले प्रमुखमा माओवादी उम्मेद्वारलाई समर्थन गरेको असन्तोषले उनलाई मैदानमा उतारेको देखिन्छ। आफूले टिकट नपाएको र पार्टी नेतृत्वले अर्कै दलसँग तालमेल गरेका कारण जनकपुरमा काङ्ग्रेसकै मनोज शाह र पोखरामा विमल बहादुर कार्की पनि बागी उम्मेद्वारका रूपमा दलको समर्थन नै मत मागिरहेका छन्। यस्तै कारण विराटनगरमा जसपाका उमेश यादव पनि दलको दायरा नागेर प्रमुखको दाबी लिएर हिँडिरहेका छन्। 2050को दशकमा भूमिगत पार्टीहरूले आफ्ना केही उम्मेद्वारलाई स्वतन्त्र उठाउँथे भने नेत्रविक्रम चन्द नेतृत्वको दल नेकपाले केही ठाउँमा अहिले त्यही अभ्यास दोहोर्याएको छ। लामो राजनीतिक पृष्ठभूमि नभएका र बेग्लै पेसामा नाम कमाएका कतिपय उम्मेद्वार भने मूलधारका दलहरूप्रतिको निराशा र वितृष्णा आफ्नो पक्षमा पार्ने दाउमा देखिएका छन्। बालेन्द्र शाहदेखि गणेश पौडेलहरू यही पंक्तिमा छन्। परम्परागत शक्तिहरूको विकल्प भनेर आएका नयाँ दल खुम्चिँदै गएका कारण पनि यसपालि स्वतन्त्रको सङ्ख्या बढेको विश्लेषण छ। कुनै दलसँग लगाव नभएका र काङ्ग्रेस एमाले जस्ता मूलधारका दलप्रति असन्तुष्ट जनमत आफ्नो पक्षमा पार्ने प्रयास प्राय स्वतन्त्र उम्मेद्वारले गरेको देखिन्छ। त्यसो त स्थानीय तहमा राजनीतिक दलसँगै व्यक्तिको प्रभाव पनि उत्तिकै काम गर्छ। स्थानीय सरकारमा विपक्षी दलको परिकल्पना गरिएको छैन। त्यसैले स्थानीय जनप्रतिनिधिलाई पनि दलीय आधारमा विभक्त गर्न नहुने तर्कका साथ संविधान बनाउँदा नै निर्दलीय चुनाव गर्नुपर्ने बहसले ठुलै स्थान पाएको थियो। अहिले काठमाडौँ महानगरदेखि प्रमुख नगरहरूमा स्वतन्त्र उम्मेद्वारको आकर्षण र चर्चाले फेरि स्थानीय सरकार गैर दलीय बन्नुपर्छ भन्ने बहस सतहमा आएको छ। जिल्ला ब्युरोको सहयोगमा अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ। यसैबीच विभिन्न स्थानीय तहका स्वतन्त्र उम्मेद्वारलाई हामीले सोधेका छौँ, धेरै राजनीतिक दलहरू हुँदा हुँदै तपाईँले किन स्वतन्त्र रूपमा चुनाव लड्ने निर्णय गर्नुभयो? यदि सबैको साझा नगरपालिका स्थानीय तह उपमहानगरपालिका बनाउनु छ भने स्वतन्त्र व्यक्तिले कसैलाई अन्याय गर्दैन। किन मैले जितेँ भने धनगढीका सबै नागरिकले जित्छन्। म स्वतन्त्र नागरिक भएर चाहिँ भ्रष्टाचार, अनियमितता र अन्य जस्ता विषयहरूमा चाहिँ मैले काम गर्न सक्छु, स्वतन्त्र भएर मैले त्यसमा काम गर्न सक्छु, कसैको दबाब बिना काम गर्न सक्छु भनेर नै मैले स्वतन्त्र उम्मेदवारी दिएको। वडालाई समृद्ध र नमुना वडा निर्माणको लागि जुन जनताहरूले मलाई आश्वासन दिएका थिए त्यो आश्वासन पूर्ति गर्नलाई म स्वतन्त्र रूपमा उम्मेदवारीको घोषणा गरेँ हो। धेरै पार्टीहरूले धेरै गरेको गफ मात्रै दिनुभयो। अब त्यो पार्टीले गरेको स्थिति देखिएन। अहिले सबैको माग हेर्दा बुझ्दा सबैको चाहना बुझ्दाखेरि अब केही गर्दैनन्, यिनीहरूले गर्दैनन् भनिसकेपछि युवाले नै गर्नुपर्छ भनिसकेपछि म अगाडि बढेको छु। समाजले निर्णय गरेर नेताहरूले कार्यान्वयन गर्ने हुनुपर्ने ठाउँमा नेताहरूले चाहिँ निर्णय गर्ने र कार्यकर्ता लेभलले चाहिँ जस्तो खालको निर्णय गरे पनि स्वीकारेर ढाकछोप गरेर भए पनि त्यसलाई कार्यान्वयन गर्ने तरिका छ अहिले, जुन चाहिँ सही तरिकाको होइन। जुन हामीले योजना अगाडि सारेछौँ त्यो योजना कार्यान्वयन तहमा पुगेको छ र त्यो योजना स्वतन्त्र रूपमा अगाडि सार्नको लागि कुनै दलगत नभए पुरै जनकपुर जनताको भएको हुनाले त्यसलाई जनताको पहिचान स्थापित गर्न अहिलेसम्म जितेर गएका जति पनि जनप्रतिनिधिहरू छन् उनीहरूले जनताको हितमा, यो नगरवासीको हितमा काम गर्न सकेनन्। उल्टै जनतालाई दुःख दिने, जनताको जनविरोधी काम गरे। यी अहिलेसम्म भएका पार्टीहरूका प्रतिनिधिहरूले लोकतन्त्रलाई संस्थागत गर्नका निम्ति अबको संसदमा स्थानीय तह दलीय हुने कि नहुने भन्ने चरम बहसको वातावरण सिर्जना म जस्ता स्वतन्त्र उम्मेदवारहरूले निर्माण गरिसकेको छ। गणतन्त्रको व्यवस्था आयो, जनताले धेरै आशा गरेका थिए, तर आशाभन्दा चाहिँ बढी चाहिँ जनता र नगरले कुनै पनि सेवा सुविधा चाहिँ जसले जिते, जसले निकटतम प्रतिनिधि भए उनीहरूले सही ढङ्गले काम नगरेको हुनाले जनताले आवाज उठाए कि तपाईँ जस्तो मान्छे उठ्नुपर्छ भनेपछि म उठेँ। कतिपय स्वतन्त्र उम्मेद्वार सामाजिक सञ्जाल र चिया चर्चाहरूमा छाइरहेका छन्। दलीय व्यवस्थामा स्वतन्त्र उम्मेद्वारको लहरको सङ्केत के होला? यो प्रश्न हामीले राजनीतिक विश्लेषक केशव दाहाललाई सोधेका छौँ। समाजमा राजनीतिप्रति खास गरी अलिकति पछिल्लो समय चाहिँ नयाँ पुस्ताहरू अलि सन्तुष्ट छैन। राजनीति फोहोर भयो, राजनीति चाहिँ यो अरू नै मान्छेको काम हो, हामी राजनीतिमा जानु हुँदैन भन्ने हिसाबको जुन डटी पोलिटिक्स भनेर चाहिँ आलोचना गर्ने पुस्ता हामी देख्थ्यौँ। बिस्तारै त्यो पुस्ता पनि राजनीतिमा आउँदैछ जस्तो लाग्छ। त्यो एउटा सुखद अर्को सङ्केत हो। मतदाताहरूलाई एउटा चोइस भन्दैछ, होइन, एउटा विकल्प भन्दैछ। पुराना नै किन, होइन, त्यो नयाँ टेस्टको लागि, नयाँ विकल्प दिनको लागि अनेक सम्भावनाहरूको खोजी भइरहेछ।
पुराना पार्टीहरूको विकल्पमा नयाँ दलहरू गठन भइरहेछ। त त्यो मात्रै नभएर व्यक्ति पनि एउटा विकल्पको आवाज लिएर आउन सक्छ भन्ने यो तेस्रो र अर्को एउटा महत्त्वपूर्ण सन्देश हो जस्तो मलाई लाग्छ। नयाँ उम्मेदवारहरूले अलिकति नयाँ कुरा गर्नुभएको छ, विकासको नयाँ भाष्य निर्माण गर्न चाहँदै हुनुहुन्छ होइन। यो सुखद कुरा हो र यसले राजनीतिलाई सकारात्मक रूपमा कन्ट्रिब्युट गर्छ, योगदान गर्छ भन्ने म ठान्छु। कम्तीमा पनि परम्परागत राजनीतिमाथि जसरी प्रश्नहरू उठिरहेका छन् ती प्रश्नहरू सोलिड तहमा अहिले अब उठिरहेछन्। त्यसले एउटा एक खालको तरङ्ग पनि सिर्जना गर्दैछ र सँगसँगै विकल्प छ, विकल्प बन्नुपर्छ र विकल्प चाहिँ अथाह सम्भावनासहित आउन सक्छ भन्ने एउटा म्यासेज हो भन्ने लाग्छ समग्रमा। स्थानीय निर्वाचन सम्बन्धी अरू प्रसङ्गहरू पनि छन्, साथै निर्वाचन सम्बन्धी ताजा घटनाक्रमबारे जानकारी पनि गराउँदै जानेछौँ। अब केही न्युज संक्षेपमा। प्रहरी महानिरीक्षक बढुवा विवादमा सर्वोच्च अदालतले हेर्दैमा राखी भोलि पनि सुनवाई गर्ने भएको छ। धीरज प्रताप सिंहलाई महानिरीक्षकमा बढुवा गर्ने मन्त्री परिषदको निर्णय विरुद्ध अतिरिक्त महानिरीक्षक विश्वराज पोखरेलले दायर गरेको रिटमा आज न्यायाधीश सुष्मलता माथेमाको इजलासमा प्रारम्भिक सुनवाई भएको थियो। आज नसकिएपछि भोलि फेरि बहस हुने गरी पेशी तोकिएको छ। पोखरेलले सिंहलाई आइजिपीमा बढुवा गर्ने मन्त्री परिषदको निर्णय बदर गर्न मागसहित सोमबार सर्वोच्चमा रिट दायर गरेका थिए। रिटमा पोखरेलले बढुवाको निर्णय यथास्थितिमा राख्न र अदालतबाट न्याय निरूपण नभएसम्म आफूलाई कायम मुकायम महानिरीक्षकका रूपमा काम गर्न दिन पनि माग गरेका छन्। आजको बहसमा पोखरेलका कानुन व्यवसायीका साथै सरकारका पक्षबाट महान्यायाधिवक्ता खम्बबहादुर खाती र अरू सरकारी वकिलले बहस गरेका थिए। काभ्रेमा सवारी दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। काठमाडौँबाट तीर्थयात्री बोकेर भारततर्फ जाँदै गरेको बस र सिन्धुलीबाट काठमाडौँतर्फ आउँदै गरेको टाटा सुमो जीप रोसी स्थित बढुबेसीमा ठोकिएका थिए। दुर्घटनामा कमलामाईका विक्रम श्रेष्ठ, रामेछापकी सङ्गीता भूषाल र उनकी आमा सम्झना भूषाल, सिन्धुलीकी प्रमिला नेपाली र कमलामाईका हरिबहादुर बलको मृत्यु भएको हो। दुर्घटनामा 18 जना घाइते भएका छन्। उनीहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। बसमा सवार तीर्थयात्री पशुपतिनाथको दर्शन सकेर भारत फर्किँदै थिए। प्रहरीले बिचौलियाको आरोपमा यातायात व्यवस्था कार्यालय एकान्त कुनाबाट थप 10 जनालाई पक्राउ गरेको छ। ललितपुर कार्यालय बाहिर अनाधिकृत रूपले भिड गरेर सेवाग्राहीलाई सेवा लिन अवरोध पुर्याएको र अभद्र व्यवहार गरेको आरोपमा पक्राउ गरेको ललितपुर प्रहरी परिसरले जनाएको छ। पक्राउ परेकालाई जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिई अनुसन्धान गरिरहेको प्रहरीको भनाइ छ। ललितपुर स्थित एकान्त कुनामा बिचौलियाको रजगजबारे 2 महिना अघि हामीले रिपोर्ट प्रसारण गरेका थियौं। यसअघि सोही कार्यालयबाट बिचौलियाकै आरोपमा प्रहरीले 15 जनालाई पक्राउ गरिसकेको छ। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले तरलता दबाव कायमै रहे ब्याजदर अझै बढ्न सक्ने संकेत गरेका छन्। नेपाल चार्टर्ड अकाउन्टेन्ट संस्थाले आयोजना गरेको कार्यक्रममा गभर्नर अधिकारीले तरलतामा परेको दबाव रहिरहे नीतिगत दर अझै बढ्न सक्ने बताएका हुन्। केन्द्रीय ब्याङ्कले मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा मार्फत नीतिगत दर 3.5 बाट 2% बढाएर 5.5% पुर्याएको थियो। उनले भुक्तानी असन्तुलन बढ्दै गए नीतिगत दर बढाएर भए पनि नियन्त्रण गर्नुपर्ने बताए। उनले निजी क्षेत्रमा जाने 19% को कर्जा लक्ष्य पूरा नहुने पनि बताएका छन्। सो लक्ष्य पूरा गर्न थप 2 खर्ब ऋण विस्तार हुनुपर्ने र त्यो अबको 2 महिनामा सम्भव नरहेको बताएका छन्। विश्व ब्याङ्कले नेपालको वित्तीय क्षेत्रको स्थायित्व र सुदृढीकरणका लागि 15 करोड अमेरिकी डलर अर्थात् 18 अर्ब 36 करोड रुपैयाँ बराबरको ऋण सहयोग उपलब्ध गराउने भएको छ। द्विपक्षीय सम्झौतामा अर्थ सचिव मधु कुमार मरासिनी र विश्व ब्याङ्कका तर्फबाट मालदिभ्स, नेपाल र श्रीलङ्काका लागि विश्व ब्याङ्कका राष्ट्रिय निर्देशक फारिस हदाद जर्भोसले हस्ताक्षर गरेका छन्। विश्व ब्याङ्कको ऋण सहयोगले पुँजी, बीमा र प्रकोप जोखिम वित्तीय बजार खोल्न र नवीनतम वित्तीय सेवालाई प्रवर्धन गर्न मद्दत गर्ने जनाइएको छ। नेपालको हरित उत्थानशील र समावेशी विकासलाई समर्थन गर्नुका साथै विभिन्न क्षेत्रमा जलवायु वित्तीय उत्थानशीलताका नीतिहरूलाई सघाउँदै नयाँ जलवायु एजेन्डाको पनि सुरुवात गर्ने अर्थ मन्त्रालयले जनाएको छ।
राष्ट्रिय मानवाधिकार आयोगले वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनको अनुगमन गर्ने भएको छ। आयोगले आज गरेको पत्रकार सम्मेलनमा अध्यक्ष तपबहादुर मगरले 7वटै प्रदेशमा उच्च स्तरीय अनुगमन टोलीद्वारा अनुगमन हुने बताएका हुन्। आयोगले अनुगमनका लागि 47 टोली बनाएको छ। अनुगमनको नेतृत्व आयोगका सदस्यहरूले नै गर्नेछन्। आयोगले उम्मेदवारी मनोनयनको पनि अनुगमन गरेको थियो। अनुगमन र कारबाहीको पक्ष एकातिर छ। राज्यका प्रमुख हर्ताकर्ता नै निर्वाचन आचार संहितालाई कुल्चँदै हिँडेका छन्। थप सामग्री निमेश बन्जारेबाट। निर्वाचन आयोगले हरेक पटकको निर्वाचनलाई स्वच्छ, निष्पक्ष र पारदर्शी बनाउन दलहरूसँगको परामर्शमा आचार संहिता जारी गर्छ। उम्मेदवारले मनोनयन दर्ता गराउनु अघिदेखि नै लागू भएको आचार संहिता मतगणना नसकिँदासम्म कायम रहन्छ। त्यसमा सङ्घीय सरकारदेखि स्थानीय तहका प्रतिनिधि, उम्मेदवार लगायत सरकारवाला सबैलाई आफ्ना गतिविधिको दायरा सम्झाइएको हुन्छ। तर आचार संहिता उल्लङ्घन गर्न स्थानीय तहका उम्मेदवार मात्र होइन, प्रधानमन्त्री र मन्त्रीहरू नै अग्रभागमा देखिएका छन्। उनीहरू सरकारी स्रोत साधन प्रयोग गरी लावा लस्करसहित दिनदिनै चुनावी अभियानमा सक्रिय भइरहेका छन्। प्रधानमन्त्री शेरबहादुर देउबा, काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल बुधबार सेनाको हवाई जहाज चढेर विराटनगर पुगे। आगामी 30 गते हुने मतदानका लागि काङ्ग्रेसले गरेको चुनावी सभालाई सम्बोधन गर्न उनीहरू राज्य शक्तिको प्रयोग गरेर त्यहाँ पुगेका हुन्। मुलुककै कार्यकारी प्रमुख देउबाले आचार संहिताको उल्लङ्घन गर्दै चुनावी सभालाई सम्बोधन पनि गरे। हाम्रो बहुमत छैन, के गर्ने? एकजना ताकत छैन, कसैले मिल्नै पर्यो। यो सबैलाई ठुलो मौका आएको छ। यो यस्तो मौका गुमाउनु हुँदैन। उचाल्ने पछाडिमा धेरै हुन्छ, यसको लागि काम छैन। छेरी स्वार्थ होला, त्यसैले चाहिँ गठबन्धन आवश्यकता छ। गठबन्धन कुनै काम कुनै हाम्रो गर्नु हुँदैन, हाम्रो राष्ट्रिय आवश्यकता हो। निर्वाचन आयोगले जारी गरेको आचार संहितामा मन्त्री प्रधानमन्त्रीले कुनै पार्टी र उम्मेद्वारको प्रचार प्रसारमा लाग्न पाइँदैन। तर जहाज चढेर गएका देउबाले पार्टीको चुनावी सभालाई सम्बोधन गरे। चितवनमा गठबन्धनप्रतिको असन्तोष स्वरूप बागी उम्मेदवारी दिएका जगन्नाथ पौडेललाई फकाउन देउबा विराटनगरबाट सिधै चितवन प्रस्थान गरे। उनले बिहिबार चितवनमा पनि गठबन्धनको सभालाई सम्बोधन गर्नेछन्। देउबाले मात्र होइन, उनकै मन्त्रीमण्डलमा रहेका स्वास्थ्य मन्त्री विरोध खतिवडा पनि राज्य शक्तिको दुरुपयोग गर्दै अहिले चुनावी सभा र घर दैलोमा व्यस्त छन्। आचार संहिताको बर्खिलाप हुने गरी आफ्नो पार्टीका उम्मेद्वारलाई भोट मागिरहेका खतिवडा मन्त्रीको झण्डा फहराउँदै अहिले पार्टी कार्यकर्ताको हैसियतमा घर दैलोमा निस्केको सगर्व सुनाउँछन्। पार्टीको नेताको हैसियतले मञ्चमा प्रचार गर्न, मञ्चमा बोल्न सबै उपयुक्त हुन्छ। त्यहाँ मैले स्वास्थ्य मन्त्री भन्ने प्रयोग गर्न भएन। झन्डावाला गाडी लिएर गएर मैले सभा सम्मेलनमा भाग लिन भएन। मेरो कोठे मिटिङ, व्यक्तिगत भेटघाट यी लगायतका कुरालाई त्यसको प्रतिबन्ध छैन। आम सभा लगायतका ठाउँहरूमा म जाँदाखेरि म पार्टी नेता या गठबन्धनको नेता भएर जान्छु। त्यो बेलामा मसँग स्वास्थ्य मन्त्री पोस्ट भनेर न उद्घोषकले भन्छ, न मैले भन्छु, न तपाईँहरूले सुन्न पाउनुहुन्छ। खतिवडाको यस दाबीलाई उनले प्रयोग गरेका सवारी साधन र सुरक्षाको टोलीले पनि मिथ्या साबित गरिरहेको थियो। केन्द्र सरकारकै नेताहरू यसरी सरकारी लावालस्कर सहित चुनावी अभियानमा हिँडेपछि प्रदेश सरकारका मन्त्री र स्थानीय तहका बहालवाला जनप्रतिनिधिहरूलाई झन् के चाहियो र? खुल्लमखुल्ला सरकारी स्रोत साधन प्रयोग गरी पार्टी प्रतिनिधिका लागि मत मागिरहेका छन्। निर्वाचन आयोग भने यस्ता गतिविधि आचार संहिता विपरीत हुन् भन्छ, तर कारबाहीको पक्षमा केही बोल्न सक्दैन। आचार संहिताले स्पष्ट रूपमा चाहिँ सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारका कार्यकारी प्रमुखदेखि लिएर सदस्यहरूलाई आचार संहिता लाग्ने चाहिँ स्पष्ट व्यवस्था गरेको छ। किनकि उहाँहरूको पद पब्लिक पोस्ट र उहाँहरूले पब्लिक रिसोर्सेस युज गर्ने भएको कारणले गर्दाखेरिमा उहाँहरूको पब्लिक रेस्पोन्सिबिलिटी हुन्छ र त्यही अनुसारको पदीय मर्यादालाई राख्नको लागि आचार संहिताले उहाँहरू कुनै व्यक्ति अथवा कुनै उम्मेदवार वा कुनै दलको पक्षमा चाहिँ लाग्नुहुन्न भन्ने कुरा स्पष्ट आचार संहिताले व्यवस्था गरेको छ। मन्त्री र प्रधानमन्त्री नै पार्टीको प्रचारमा हिँडेपछि उम्मेद्वार स्वयंलाई झन् आचार संहिता कसले सम्झाइदिने? एक उम्मेद्वारले 2वटा मात्र सवारी साधन प्रयोग गर्न पाउने व्यवस्था विपरीतका यी दृश्यले आचार संहिताको धज्जी उडाएको प्रस्ट्याउँछ।
सुर्खेतका उम्मेद्वारले बालबालिकालाई पनि सँगै लिएर चुनाव प्रचार प्रसार गरिरहेको यस दृश्यमा हेर्नुहोस्। निर्वाचनको समयमा मतदाता सामु पुगेर उम्मेद्वारले मत माग्नु स्वाभाविक हो, तर उनीहरूले आचार संहिताको पालना गर्नै पर्छ। अझ उच्च तहका सार्वजनिक पदमा बसेकाहरू नै खुल्लम खुल्ला उल्लङ्घनमा अघि सर्नु र सरकारी स्रोत साधन नै दुरुपयोग गर्नु क्षम्य विषय हुँदै होइन। मोरङबाट राजु पौडेल, मकवानपुरबाट देवराज पन्तका साथ बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। सुर्खेतमा मतदाता आफ्नो पक्षमा पार्न दलहरूले प्रचार अभियानलाई तडक भडकपूर्ण बनाउँदै लगेका छन्। निर्वाचन आचार संहिताको प्रभाव नगरी दलहरूले प्रचार अभियानलाई महँगो बनाउँदै लगेका हुन्। दलका उम्मेद्वारले रङ्गीन पोस्टर, पम्पलेट, क्यालेन्डर, माइकिङ, कार्यकर्ता परिचालन र गाडीको अत्याधिक प्रयोगले चुनावी प्रचार अभियान भड्किलो र खर्चिलो बनेको छ। सुर्खेतमा 500 भन्दा बढी जीप र 200 भन्दा बढी टेम्पू चुनावी प्रचारमा दैनिक प्रयोग भइरहेका छन्। अगाडि पछाडि झण्डा राखेर मोटरसाइकल दौडिरहेका हुन्छन्। पर्चा, पोस्टर र तुल ब्यानरमा त्यत्तिकै खर्च छ। मोटरसाइकलमा इन्धन र प्रचारमा हिँडेका कार्यकर्ताको खाजा खर्च दलका नेताले बेहोर्छन्। एकपछि अर्को सवारी साधनमा चर्को आवाजमा पार्टीका गीत बजाएर प्रचार गर्ने प्रतिस्पर्धा नै छ। चुनाव प्रचारमा सवारी साधनको प्रयोग अत्यधिक भएपछि वीरेन्द्रनगरमा पेट्रोलियम पदार्थको माग बढेको छ। पेट्रोल पम्पमा तेल भर्न लाम लाग्नुपर्ने अवस्था सिर्जना भएको छ। कुनै ठाउँ नभएर अहिले यस्तो लाइनमा बस्नु परेको छ। यहाँ तेल छ भनेर सुनेर लगभग 2 घन्टा भएको लाइन लाग्यो। दिन प्रतिदिन पेट्रोल बढेको बढै छ, बढ्ने क्रम यथावत छ, तर जनतालाई चाहिँ दुःख दिने गर्ने अनि यो चुनावी माहौलको कारणले गर्दाखेरि नै विशेष गरी यो कृत्रिम अभाव गरिएको हो कि जस्तो पनि लाग्यो। निर्वाचन नजिकिएपछि पेट्रोलियम पदार्थको माग 50% बढेको अनुमान छ। केही दिन यता बजारमा तेलको माग अस्वाभाविक रूपमा बढेको पेट्रोल पम्प सञ्चालक बताउँछन्। कम चाहिँ भएको होइन, उधार आउने कुरामा चाहिँ अलिकति कमै भएको, आउने कुरामा अब खपत हुने कुरामा बढी भएको। चुनावको माहौल छ, चल्न छ, मान्छेहरू प्रायः जसो फुल गरेर जान्छन्। त्यो भएर खपत बढीले गर्दा यो सप्लाई आउने कुरामा कम, खपत बढी भएको कारणले गर्दा देखेको, तर त्यो सटेज चाहिँ होइन। दलको प्रचार प्रसार, कार्यकर्ता भेटघाटको शैली, खानपान, दौडधुप र सवारी साधनको ताती लगायत तडक भडक देख्दा आयोगले तोकेका खर्च सिलिङ कागजमै सीमित देखिएको छ। ग्यालेक्सी फोकेका लागि क्यामेरामा विकास खत्रीका साथमा सुर्खेतबाट बसन्त भण्डारी र सुदीप पुरीको रिपोर्ट। आचार संहिता नैतिक बन्धन हो। आफूले आफैलाई नैतिकता र अनुशासनको घेरामा बाँध्ने सभ्य औजार मानिन्छ यसलाई। तर निर्वाचन आयोगले बारम्बार सम्झौता पनि उल्लङ्घनको होडबाजी नरोकिएपछि अब कानुनकै डण्डा लगाउनु पर्ने देखिएको छ। अब पालो सही कि गलतको। सही कि गलतमा हिजो हामीले सोधेको प्रश्न थियो, पार्टीका चुनावी अभियानमा मन्त्रीदेखि प्रधानमन्त्रीसम्म सहभागी हुनुलाई के भन्नुहुन्छ? ग्यालेक्सी एपमा सहीको पक्षमा 7% र गलतको पक्षमा 93% मत प्राप्त भएको छ। मत व्यक्त गर्नुहुने सम्पूर्ण दर्शकलाई धन्यवाद। अब आजको प्रश्न, स्थानीय निर्वाचन निर्दलीय हुनुपर्छ भन्ने तर्क तपाईँलाई कस्तो लाग्छ? तपाईँले आफ्नो मत ग्यालेक्सी फोके टिभी एपमा गएर राख्न सक्नुहुन्छ। यसको अन्तिम परिणाम भोलिको न्युज आवरमा प्रसारण गरिनेछ। ग्यालेक्सी एप गुगल प्ले स्टोर र एप स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। अब केही न्युज संक्षेपमा। शेयर बजारमा आज नेप्से परिसूचक 31.76 अङ्कले घटेको छ। 2310बाट खुलेको कारोबार 2275.68 बिन्दुमा झरेर बन्द भएको छ। कारोबारमा आएका 13वटै समूहले नेप्सेलाई घटाएका हुन्। यस्तै 177 कम्पनीको शेयर मूल्य घट्दा 15वटाको बढेको छ। जलपा सामुदायिक लघुवित्तका शेयर धनीले 10%ले कमाएका छन्। 1 अर्ब 27 करोड रुपैयाँको शेयर किनबेच भएको छ। लगानीकर्ताको सम्पत्ति 45 अर्ब रुपैयाँले घटेर 32 खर्ब 37 अर्ब रुपैयाँ कायम भएको छ। युरोपेली संघले यस वर्षको अन्त्यसम्ममा रुसबाट तेल आयात बन्द गर्ने भएको छ।
EUकी अध्यक्ष उर्सुला फोन डेर लेयनले रुस विरुद्ध नयाँ प्रतिबन्ध घोषणा गर्दै विभिन्न 6 चरणमा रुसी तेल आयात बन्द गर्ने कार्ययोजना प्रस्तुत गरेकी हुन्। EUमा रहेका सबै राष्ट्रहरूले पेट्रोलियम पदार्थमा रुसी निर्भरता अन्त्य गर्ने उर्सुलाले बताएकी छन्। रुसबाट आयात हुने कच्चा तेल अबको 6 महिनाभित्रमा बन्द हुनेछ भने प्रशोधित पेट्रोल तथा डिजेल भने वर्षको अन्त्यसम्ममा चरणबद्ध रूपमा अन्त्य गरिनेछ। रुसको तेलमा निर्भर रहेको EUमा रुसी आयात बन्द गर्न सहज नभए पनि युक्रेनलाई समर्थनका लागि सहयोग गरिदिन उनले सबै राष्ट्रहरूलाई आग्रह गरेकी छन्। हंगेरीले भने EUको यस निर्णयको विरोध गरेको छ। त्यस्तै EUले रुसलाई अन्तर्राष्ट्रिय भुक्तानी प्रणाली स्विफ्टबाट पनि आजैदेखि हटाएको छ। EUले रुसबाट भइरहेको ग्यास आयातको बारेमा पनि केही बताएको छैन। रुसले पूर्वी युक्रेनको दानियस्कमा गरेको आक्रमणमा 21 गैर सैनिक नागरिकको मृत्यु भएको छ। 27 जना घाइते भएका छन्। रुसी सेनाको आक्रमणमा 21 जनाको मृत्यु भएको दानियस्क क्षेत्रका गभर्नरलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। दानियस्क स्थित युरोपको सबैभन्दा ठूलो मध्येको एक कोक प्लान्टलाई रुस समर्थित पृथकतावादीले निशाना बनाएको गभर्नरले दावी गरेका छन्। यस्तै मारियुपोल स्थित स्टिल उद्योगमा फँसेका थप 127 जनाको उद्धार गरिएको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। राष्ट्रसङ्घीय राहत टोलीले उनीहरूको उद्धार गरेको हो। यद्यपि रुसले उक्त स्टिल उद्योगमा आक्रमण भने जारी राखेको जनाइएको छ। माओवादीबाट अलग भएर समानान्तर शान्ति बनाउन हिँडेका नेत्रविक्रम चन्द अनेक उतार चढाव बेहोर्दै अन्ततः आफ्नै पार्टीबाट कारबाहीमा परेका छन्। उनको पद मात्र खोसिएको छैन, गम्भीर आरोपको भारी पनि बोकाइएको छ। थप चर्चा नवराज पाण्डेबाट। नेपाल कम्युनिस्ट पार्टीको असन्तुष्ट समूहले महासचिव नेत्रविक्रम चन्द र प्रवक्ता खड्गबहादुर विश्वकर्मालाई कारबाही गरी पदबाट हटाएको घोषणा गरेको छ। चितवनमा आज सुरु भएको केन्द्रीय नेताहरूको भेलाले पार्टी नीति विपरीत चलेको आरोप लगाउँदै महासचिवबाट चन्दलाई हटाएर धर्मेन्द्र वास्तोलालाई संयोजक बनाउने निर्णय लिएको हो। कम्युनिस्ट आन्दोलनको इतिहास नै टुटफुट र विभाजनको हो। यसको कान्छो दृष्टान्त बनेको छ नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी। चन्दले महासचिवका हैसियतमा वैशाख 14 गते सचिवालय सदस्यद्वय हेमन्त प्रकाश ओली र धर्मेन्द्र वास्तोलालाई कारबाही गरी पार्टीबाट निकालेका थिए। त्यसको एक साता नबित्दै वास्तोला समूहले चन्द समूहमाथि कारबाही गरेको हो। केन्द्रीय समितिको बहुमतले जे निर्णय गर्थे त्यसको विरुद्ध गरेको कारणले गर्दाखेरि महासचिवलाई हटाएको र धर्मेन्द्र वास्तोलालाई नेपाल कम्युनिस्ट पार्टीको संयोजक नियुक्त गरेको छ। गत चैतको केन्द्रीय कमिटी बैठकमा चन्दले स्थानीय निर्वाचन उपयोग गर्ने राजनीतिक प्रतिवेदन अघि सारेका थिए। तर सल्लाहकार कमिटीका 6 जना र 68 मध्ये 38 जना पार्टी केन्द्रीय सदस्यले अस्वीकार गरेपछि उनले दस्तावेज सच्याएको असन्तुष्ट समूहको दाबी छ। तर चन्दले एमाले र काङ्ग्रेससँग मिलेर चुनावकै बाटो रोजेकाले उनको नेतृत्व स्वीकार नसकिएको असन्तुष्ट नेता बताउँछन्। केन्द्रीय समिति बैठक सकेर आउने बित्तिकै अब केन्द्रीय सदस्यहरू नै चुनावमा जान थाले। महासचिव निर्देशनमा प्रवक्ता आफै गएर के अरे निर्वाचन आयोगमै दल दर्ता गर्ने समयसम्म पुग्नुभयो। पछिल्लो क्रममा रोल्पाको सुनसर र थवाङमा काङ्ग्रेस र एमालेसँग मिलेर चुनाव लड्ने जुन निर्णय गर्नु, यसबाट केन्द्रीय समिति गरेका निर्णयहरू पूर्ण रूपले उहाँले खारिज गरिसकेपछि हामीले केन्द्रीय समिति बैठक बोलाउन आह्वान गऱ्यौँ। उहाँहरूले बोलाउनु भएन। हामीले केन्द्रीय समिति बैठक बोलाउनुहोस्, विस्तारित बैठक बोलाउनुहोस्, महाधिवेशन बोलाउनुहोस् भन्ने मान्नु भएन। नभने चाहिँ हामीले आएर चाहिँ राष्ट्रिय भेला सबै जिल्लाबाट प्रतिनिधित्वमूलक राष्ट्रिय भेला बनाएर चन्दले पार्टी नीति विपरीत स्थानीय तहमा उम्मेदवार उठाएपछि सङ्घर्ष चुलिएको बताइए पनि आर्थिक अपचलनको विषय मुख्य विवाद रहेको नेकपाकै नेताहरू बताउँछन्। कारबाहीपछि चन्द समूहको प्रतिक्रिया भने आइसकेको छैन। ग्यालेक्सी फोकेका लागि अक्षर काकाको रिपोर्ट। स्थानीय तह निर्वाचन नजिकै आइसकेको छ। वैशाखे गर्मीको तापभन्दा पनि चुनावी रापले देशभरको माहौल तातिएको छ। दलका उम्मेद्वार तथा नेता कार्यकर्तालाई घर दैलो र सभा सम्मेलनले भ्याइ नभ्याइ छ। दाङमा पनि उम्मेद्वारहरू घर दैलोमा व्यस्त छन्। आखिर कस्ता एजेन्डा लिएर उम्मेद्वारहरू मतदाताको घर दैलोमा पुगेका छन् त? वैशाख महिनाको यो गर्मीले जति मौसम तताएको छ त्योभन्दा बढी स्थानीय तह निर्वाचनले गर्दा माहौल अझ बढी तातिरहेको छ।
दलका उम्मेदवारहरू आफ्ना एजेन्डा लिएर घर दैलो अभियानमा जुटेका छन्। आफ्नो पक्षमा मत पार्न मतदाताहरूलाई मनाइरहेका छन्। के भनेर आफू मतदाताहरूसँग मत मागिरहेका छन् त? आज यही विषयमा कुरा गर्दैछौँ। घोराई उपमहानगरपालिकाको वडा नम्बर 15मा वडाध्यक्ष पदका उम्मेदवार रमेश पाण्डे हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। खास गरी मतदाताहरू समक्ष तपाईँ के एजेन्डा लिएर गइराख्नु भएको छ? के भनेर भोट माग्दै हुनुहुन्छ अहिले? म पहिला पनि एक कार्यकाल वडाध्यक्ष खाइसकेकोले, वडाध्यक्ष चलाइसकेको हुनाले र मैले मेरो कार्यकालमा धेरै विकास निर्माणका कार्यहरू, धेरै मैले आफू वडाबाट दिने सेवाहरूलाई सहज रूपमा सेवा दिएको र मैले त्यही हाम्रै कार्यकालमा कोभिड पनि आयो। कोभिडको बेलामा कोभिडलाई एकदमै सहज किसिमले आफ्नो जिउको बाजी लगाएर मैले रात दिन दिउँसो जतिखेर भने उतिखेर खटेर फिल्डमा खटेर आफ्ना वडाका नागरिकहरूको रक्षा गर्ने कुरामा एकदमै पहल कदमी गरेको हुनाले मैले आफ्नो त्यही एजेन्डा लिएर मैले फेरि पनि पुनः मैले तपाईँहरूको सेवा गर्ने मौका दिनुहोस् भनेर एजेन्डा लिएर गएको छु। अनि मतदाताहरू तपाईँको यो कुराहरूप्रति कतिको विश्वस्त पाउनु भएको छ? के भन्नुहुन्छ मतदाताहरू? मतदाताहरू एकदमै उत्साहित हुनुहुन्छ। उहाँहरू एकदमै उत्साहित हुनुहुन्छ। उहाँ त 30 गते मतदान गर्नेमा एकदम उत्साहित हुनुहुन्छ। अहिले प्रायःजसो सबै राजनीतिक दलहरू आफ्नो पक्षमा मत पार्नका लागि घर दैलो अभियानमा जुटिरहेका छन्। र यसै प्रसङ्गमा अहिले मसँग राष्ट्रिय प्रजातन्त्र पार्टीकोबाट घोराई उपमहानगरपालिकाको मेयर पदकी उम्मेदवार सरिता देवकोटा हुनुहुन्छ। कस्तो चल्दैछ तपाईँको? हजुर, साह्रै जनताहरू हलोप्रति आकर्षित भएको, राष्ट्रिय प्रजातन्त्रप्रति आस्था र विश्वास भएको र एउटा भरोसा गर्ने पार्टी भएको जनताहरूको लहर देखिँदाखेरि असाध्यै खुसी लागेको छ। अब हामीले नै बनाउनुपर्छ। यदि हामी हामीभन्दा अग्रजहरूको आशीर्वाद र सल्लाह लिने र अब युवक जाग्नुपर्छ र भोलिको दिनमा यदि हामी मेयर उपमेयर भयौँ भने तपाईँहरू हरेक युवकसँग सहकार्य गरेर नै हामी विकासमा जान्छौँ। अरू राजनीतिक दल जस्तै नेकपा एमालेलाई पनि अहिले आफ्नो चुनावी चटारोले छोइसकेको छ। नेकपा एमालेको सिङ्गो पार्टी पङ्क्ति नै अहिले घर दैलो अभियानमा जुटिरहेको छ। के एजेन्डा लिएर राजनीतिक दलका यी उम्मेदवारहरू अहिले घर दैलोमा लागिरहेका छन् त? हामीले चाहिँ नेकपा एमालेको तर्फबाट हामीले 51 बुँदे घोषणापत्र बनाएका छौँ र यसमा हामीले के गरेका छौँ भन्दा एउटा सिटी हल बनाउने र एउटा पर्यटकीय क्षेत्रको रूपमा पनि घोषणा गर्ने भन्ने तयारीका साथ हामीले एउटा घोषणापत्र तयार गरेका छौँ। सानो चाहिँ लगानीमा पनि एकै खालको सुन्दर बस्ती बनाउन सकिन्छ कि भन्ने खालको प्लान छ। सबैजसो राजनीतिक दलका उम्मेदवारले आफ्नो एजेन्डा लिएर मतदाताहरूलाई आफूतर्फ आकर्षित पारिरहेका छन्। तर उम्मेदवारहरूले कति मतदातालाई आफूतर्फ आकर्षित पार्न सके अथवा ती राजनीतिक दलका एजेन्डा र तिनीहरूले दिएको आश्वासनप्रति मतदाताहरू कतिको विश्वस्त भए, त्यो कुरा वैशाख 30 गते हुने निर्वाचन पछिको परिणामले देखाउनेछ। क्यामेरामा नारायण नेपालको साथमा रोशन मार्च, ग्यालेक्सी पोके डाँडा। बिजनेस न्यूज का साथ में नेपा टॉप सब ठीक ठाक। नेपा टॉप सब ठीक ठाक। कोभिड-19 पछि संसारभर नै थला परेको व्यापार हो उड्डयन। विश्वव्यापी उड्डयन बजार कोभिड अघिकै अवस्थामा पुग्न चाँडोमा पनि 2081 सालसम्म कुर्नुपर्ने प्रक्षेपण भइरहेको छ। संसारभर पर्यटनमा आएको कमीका कारण हवाई जहाजको बिक्री स्वाट्टै घटेको छ। विमान उत्पादकहरूले भारी छुटमा जहाज बेच्ने योजना ल्याइरहेका छन्। यही बेला नेपाल वायुसेवा निगमले भने दर्जनभन्दा बढी नयाँ जहाज थप्ने योजना अघि सारेको छ। एकातिर मुलुक आर्थिक समस्यामा परेको, विश्वव्यापी पर्यटनले पनि गति लिन नसकेको र निगम आफै नराम्रोसँग ऋणमा डुबेका बेलामा थप ऋण लिएर जहाज किन्ने योजना अघि सार्नु कति यथार्थपरक छ त? राष्ट्रिय ध्वजवाहक निगमको उड्डयन क्षमता कति छ भन्ने त अहिले पनि छलङ्गै छ। भएकै विमान चलाउन सकेको छैन। ऋण लिएर किनेका जहाज ग्राउन्डेड छन्। अहिले नै निगमले तिर्नुपर्ने ऋण उससँग भएको जायजेथा बराबरी छ। 47 अर्ब 44 करोड रुपियाँ ऋण बोकेर बसेको निगमसँग 54 अर्बको सम्पत्ति छ। सञ्चय कोष र नागरिक लगानी कोषबाट ऋण लिएर 2-2वटा वाइड बडी र न्यारो बडी अनि सहुलियत ऋणमा 4 चिनिया जहाज किनिएका छन्। किस्ता तिर्न छाडेपछि कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषले सम्पत्ति नै लिलाम गर्ने चेतावनी दिएका थिए। निगम पदाधिकारी भने सरकार र संसदलाई गुहार्न पुगेका थिए। ठूला जहाज किन्न ऋण लिँदा जमानी बसेको अर्थ मन्त्रालयले
निगम यथास्थितिमा चल्न नसक्ने निष्कर्ष निकालेको छ। अहिले त्यही निगमले 5 वर्षमा 13 जहाज किन्ने महत्वाकांक्षी योजना ल्याएको हो। जहाज किन्न निगमले सन् 2022 देखि 2031 को 10 वर्षे व्यवसायिक योजना अघि सारेको छ। योजना अनुसार यही वर्ष 5 जहाज आन्तरिक उडानका लागि किनिनेछ। यसमा आन्तरिक उडानका लागि 3 वटा स्टोल र 2 वटा ट्रङ्क जहाज हुनेछन्। अर्को वर्ष स्टोल र ट्रङ्क 2 वटा थपिनेछ। सन् 2024 मा अन्तर्राष्ट्रिय उडानका लागि 2 न्यारो बडी र 1 वाइड बडी अनि त्यसपछिको अर्को वर्षमा 1 वाइड बडी थप्ने योजना छ। जहाज किन्न निगमले देखाएको रकमको एउटै स्रोत हो आम्दानी वृद्धि। निगमका अनुसार उडान विस्तार भइरहँदा गत आर्थिक वर्षको सुरु 8 महिनाको तुलनामा अहिले 2 अर्ब 69 करोड रुपियाँ बढी उसले कमाएको छ। यद्यपि कोभिड अघि जस्तो सामान्य अवस्थामा भने निगम फर्किसकेको छैन। यस वर्षका 8 महिनामा निगमको आम्दानी 5 अर्ब 70 करोड रुपियाँ छ। 2074-75 मा वर्षभरि 17 अर्ब 25 करोड रुपियाँ उसले कमाएको थियो। कोभिडले उड्डयन व्यापार चौपट्ट भएको अवधिसँग तुलना गरी निगमले वित्तीय अवस्था सुध्रिएको दाबी गरेको छ। तर निगमले आफ्नो खर्च र घाटाको आँकडा भने लुकाएको छ। कोभिड कालमा निजी एयरलाइन्सको तुलनामा चार्टर उडान समेत गर्न नसकेको निगमले बल्ल तल्ल नियमित उडान विस्तार गरिरहेको छ। ऋण तिर्ने धौधौ परिरहेको निगमले नयाँ जहाज किन्न सक्ने 2टा आधार हो। पहिलो दात्री निकायबाट अनुदान वा दोस्रो ऋण। पहिले सरकारी कोषको ऋण तिर्न नसकेको निगमले नयाँ ऋण लिने बाटो बन्द छ। तत्कालै निगम उकासिने व्यावसायिक कार्ययोजना पनि छैन। भएका जहाज चलाउन नसकेको र सम्पत्ति बेचेर ऋण तिर्नुपर्ने अवस्थामा पुगेर टाट उल्टिन लागेको निगमको जहाज किन्ने योजना हावामा बनाइएको महल भन्दा फरक देखिँदैन। बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। कांग्रेस आएका नेता राहुल गांधी ठमेल स्थित एक नाइट क्लबमा गएको 12 सेकेन्डको भिडियोले भारतमा तरङ्ग सिर्जना गरेको छ। आलोचकहरूले सामाजिक सञ्जालदेखि भारतीय मिडियामा गान्धीको विरोध गरेका छन्। तर कोभिड पछि बिस्तारै उड्दै गरेको नेपालको पर्यटन प्रवर्धनमा भने यसले सकारात्मक प्रभाव पार्ने देखिन्छ। कांग्रेस आएका नेता राहुल गान्धी व्यक्तिगत भ्रमणका क्रममा यति बेला नेपालमा छन्। तर उनको नेपाल भ्रमणले भने भारतमा हंगामा मच्चिएको छ। साथै सुम्निमा उदासको वैवाहिक कार्यक्रमका लागि नेपाल आएका गान्धी ठमेलको एक क्लबमा गएको भिडियोले भारतमा तरङ्ग मचाएको छ। केही भारतीय मिडियाहरूले त राहुल गान्धी नेपालमा मोज मस्तीमा लागेको भनेर व्यङ्ग्य समेत गर्न भ्याए। अझ केहीले त राहुल नेपालका लागि चिनिया राजदूत हौ यान्चीसँग पार्टी गरेको जबरजस्त स्थापित गर्न लागि परेका थिए। यतिसम्म कि कांग्रेस आईले विज्ञप्ति नै निकालेर राहुल गान्धीको नेपाल भ्रमण नितान्त व्यक्तिगत रहेको र आफ्नो साथीको विवाह समारोहमा जानु कुनै गलत नभएको प्रष्टीकरण दिएको छ। एकता मन्त्री मुख्तर अब्बासले राहुल गान्धी एक पूर्णकालीन पर्यटक र फुर्सदका राजनीतिज्ञ भएको र जो आफ्नो घुमघामको समय बच्यो भने मात्र देश र जनताप्रति चिन्ता व्यक्त गर्न भ्याउने भनेर व्यङ्ग्य गरेका थिए। तर भारतमा नेपालको पर्यटकीय क्षेत्र ठमेलको प्रचार भने व्यापक नै भएको छ। कोभिड पछि खुल्दै गरेको ठमेलका लागि गान्धीको भाइरल भिडियोले यस क्षेत्रको पर्यटन प्रवर्धन गरेको छ। उनी यसअघि सन् 2018 अगस्तमा नेपालको बाटो हुँदै कैलाश मानसरोवर गएका थिए। त्यति बेला उनको पशुपतिनाथ दर्शन गर्ने कार्यतालिका स्थगित भएको थियो। बिहिबारसम्म नेपालमा बस्ने कार्यतालिका भए पनि उनले पशुपतिनाथको दर्शन गर्छन् वा गर्दैनन् केही खुलाइएको छैन। जिम्बाब्वे ए संघको 3 खेलको T20 श्रृङ्खला नेपालले बराबरीमा टुङ्ग्याएको छ। श्रृङ्खला बराबरी बनाउन आसिफ शेखले उत्कृष्ट ब्याटिङ गरे। यो बराबरीले 2 दिनपछि हुने 3 खेलको 1 दिवसीय श्रृङ्खलामा पनि नेपाली टोलीलाई आशावादी बनाएको छ। पहिलो T20 6 विकेटले हारे पनि तेस्रो तथा अन्तिम खेल 8 विकेटले जित्दै नेपालले जिम्बाब्वे ए संघको 3 खेलको श्रृङ्खला 1-1 को बराबरीमा टुङ्ग्यायो। दोस्रो खेल वासआउट भएपछि नेपाललाई यो श्रृङ्खलामा हारबाट जोगिन जित जरुरी थियो। टस जितेर फिल्डिङ रोजेको नेपालले चुस्त ब्याटिङ गर्यो। जिम्बाब्वे 20 ओभरमा 7 विकेट गुमाउँदै मात्र 136 रनमा समेटियो। उसको लागि रोया कायाले सर्वाधिक 49 रन जोड्दा अन्य खेलाडी क्रिजमा टिक्न सकेनन्। बोलिङमा सन्दीप लामिछानेले 2 तथा बसिर खान र सोमपाल कामीले 1-1 विकेट लिए।
जवाफमा 137 रनको सहज विजय लक्ष्य नेपालले 15 ओभर 5 बलमा मात्र 2 विकेट गुमाउँदै पूरा गर्यो। कुशल भुर्तेल र आसिफ शेखले राम्रो सुरुवात दिलाए। यी दुईले पहिलो विकेटका लागि 88 रनको साझेदारी गरे। कुशलले 34 रन जोडे भने आसिफले 87 रनको योगदान दिए। उनको यो प्रदर्शन नेपालको जितको प्रमुख कारण बन्यो। आज जुन तरिकाले प्लेयरहरूले राम्रो एक्जिक्युट गरेको छ प्लानहरूलाई, आई थिङ्क द्याट इज अ लट अफ एप्रिसिएसन। अनि स्पेसली फास्ट बलर्स त्यो अप फ्रन्टमा आएर त्यो 6 ओभर्सहरू चाहिँ जुन चाहिँ विच आर मोस्ट अफ द टाइम एकदम डेन्जरस स्पेल्सहरू हुनसक्छ कुनै पनि फास्ट बलर्सको लागि। स्पेसली जब फर्स्ट गेम त्यस्तो भएको छ त्यहाँबाट चाहिँ एउटा राम्रो तरिकाले यो चेन्ज आउनु चाहिँ भोलिको समयको लागि पनि एकदम राम्रो। T20 श्रृङ्खलामा बराबरी भएपछि जिम्बाब्वेसँगको एक दिवसीय श्रृङ्खलामा पनि नेपाली टोलीको प्रदर्शन उत्कृष्ट रहनेमा प्रशिक्षक आशावादी छन्। It's a longer version. These guys are very accustomed to play longer version. They are coming from their domestic season 4-day cricket and stuff. So they should be, the way I see them, they should be good on the longer version than this version. So it's going to be challenging for us and for us, it's going to be very much a learning curve. अब नेपालले जिम्बाब्वे एसँग 3 खेलको एक दिवसीय श्रृङ्खला खेल्नेछ। श्रृङ्खला शुक्रबारबाट सुरु हुनेछ। हामी ग्यालेक्सी न्यूज आवरको अन्त्यमा छौं। जाँदा जाँदै हेडलाइन्स। प्रधानमन्त्री र मन्त्रीहरूबाटै निर्वाचन आचार संहिताको धज्जी। गठबन्धनको पक्षमा भोट माग्न चुनावी सभालाई सम्बोधन। सरकारी स्रोत साधनको दुरुपयोग। चन्द नेतृत्वको नेकपा विभाजित। असन्तुष्ट समूहको चितवन भेलाबाट महासचिव चन्दलाई हटाएको घोषणा। निर्वाचनमा सहभागिता र आर्थिक अपचलन मुख्य आरोप। प्रहरी महानिरीक्षक नियुक्ति विवाद हेर्दा हेर्दैमा सुनवाई भोलि पनि बहस सकिएपछि सर्वोच्चले अन्तरिम आदेशबारे निर्क्युल गर्ने। युरोपेली संघद्वारा रुस विरुद्ध थप प्रतिबन्ध। आगामी वर्षदेखि रुसबाट तेल आयात नगर्ने घोषणा। र T20 क्रिकेट श्रृङ्खलामा नेपाल र जिम्बाब्वे ए बीच खेल 1-1 को बराबरी। शुक्रबार सुरु हुने एक दिवसीय श्रृङ्खलामा पनि उत्कृष्ट प्रदर्शन गर्ने अपेक्षा। आजलाई ग्यालेक्सी न्यूज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.